लोकथा महादेवले पनि हार्नु परेछ सङ्कलक तारानाथ शर्मा धेरै धेरै वर्ष अगाडिको कुरा हो महादेव र पार्वतीको भर्खर भर्खर विहे भएको थियो पार्वती जस्ती परम रूपवती पत्नी पाएकोले उनलाई साथै लिई महादेव त्यसै त्यसै मक्ख परेर संसारभरि घुमिहेर्थे यसरी घुम्दा ती दुईजना कहिले मृग मिर्गिनी कहिले बाघ बगिनी र कहिले चाहिँ जोगी र जोगिनीको भेषमा हुन्थ्यो अरे एक दिन जोगी र जोगिनीको भेषमा घुम्दै जाँदा उनीहरू नेपालको कुनै गाउँमा पुगेछन् वैशाखको महिना रहेछ टन्टलापुर घाममा एउटा किसान धमाधम दम आफ्नो बारीमा घैया रोप्दै रहेछ पानी नै नभएको ठाउँमा त्यसरी त्यस किसानले मरिमरी घैया रोपेको देखेर महादेवलाई हुनसम्म हाँस उठेछ उनले पार्वतीलाई त्यस किसानतिर औँल्याउँदै भनेछन् त्यो मान्छे कति मूर्ख रहेछ हेर न पानी पनि घैया रोपिरहेछ बिचरालाई भरे रातिर पानी पर्छ भन्ने आशा होला र त ते त्यो त्यस्तो एकरिएर काम गरिरहेछ पार्वतीले उसप्रति दया देखाइछिन् भरे पानी पर्ने कुनै लक्षणै छैन यस्तो देख्दा देख्दै पनि त्यस मान्छेले किन यसरी अपत्य गरेर काम गरेको होला हल्ल हाँस्दै महादेवले भनेछन् उसैसित गएर सोध्यो भइहाल्छ नि त पार्वतीले उत्तर दिइछन् त्यसपछि महादेव र पार्वती त्यस किसानको छेउमा गएछन् होइन ए किसान दाई तिमीले यस पानी नै नभएको ठाउँमा किन घैया रोपेको वहाँ यस्तो सुक्खा ठाउँमा घैया उम्रन्छ भन्ठानेको कि क्या हो महादेवले त्यसलाई सोधेछन् भरे त पानी परिहाल्छ नि किसानले महादेवतिर हेर्दा पनि नहेरी जवाब दिएछ भरे पानी पर्ने छेक्सन्दै छैन तिमी भने पानी पर्छ भनेर ठाउँ गर्छौ महादेवले विरोध जनाएछन् जोगी र जोगिनीको जोडी आफ्नो अगाडि उभिएर त्यस्तो कुरो गरेको देख्दा किसानलाई पनि जङ चलेछ चा। बुझ्छ कि मान्छेले नजाने बाटो सोधी हिँड्नु राम्रो हो होइन तिमी पचासौँका दैला कुरेर माघी हिँड्ने जोगीलाई खेतीपातीको कुरो के थाहा छ अर्कालाई विनय बिचमा पानी पर्दैन भन्दै अलक्षिण लगाइ हिँड्छौ तिमीले पर्दैन भनेर हुन्छ भरे पानी परेरै छाड्छ बुझौ महादेवलाई आफ्नै प्रियतामाको अगाडि किसानले फुर्ती लगाएको देख्दा निकै रिस उठेछ र उनले प्याच मुखबाट निकालेछन् म मा मरे काटे पनि भरे राति पानी पर्न दिने छैन यति भएपछि सोझै स्वर्गमा इन्द्रलाई भेट्न गएर महादेवले अनुरोध गरेछन् भरे राति जसरी भए पनि पानी नपार्नु है प्रभु किसानको खेत वरिपरिका भ्यागुताहरूले मिलेर उच्च स्वरमा ट्यारट्यार गर्दै गीत गाउन थालेपछि मेरो केही जोड चल्दैन मैले पानी नपारी धरै पाएँ पाउँदिनँ त्यसो हुनाले भ्यागुताहरूलाई गएर रा आज राति तिमीहरूले ती, गीत नगाउनु भनेर तपाईँले अराउनु भयो भने तिनीले नगाउलान् र म पनि पानी नपारौँला इन्द्रले बिन्ती गरेछन् महादेव फेरि मर्त्यलोकमा झरेर भ्यागुत्ताहरू भएका ठाउँमा गएछन् उनले भ्यागुताहरूलाई बोलाएर भनेछन् आज राति तिमीहरूले गीत नगाउनु जुन किरीहरूले आफ्ना शरीरका पुछारमा बत्ती बालेको देख्ने बित्तिकै हामीले गीत गाउनैपर्छ त्यसो हुनाले जुन किटीहरूलाई आज राति बत्ती नबाल्ने आज्ञा दिनुहोला भ्यागुताहरूले भनेछन् त्यस किसानको घमण्ड चुर गर्ने उद्देश्यले महादेवले जुनकिरीहरूलाई समेत भेटेछन् र भनेछन् जुनकिरी हो आज राति तिमीहरूले आफ्ना जिउका पुछारका बत्ती बाल्दैन बाल्नु यति गरिसकेपछि महादेवले पार्वतीले भनेछन् देख्यौ प्यारी अब त त्यस घमण्डी किसानको मेख मार्ने भयो कि मसित सेकी गर्ने भएको नाथे अब त्यसको घैया त्यसै सुकेर जानेछ महादेव पार्वतीलाई लिएर त्यसपछि आफ्नो कैलाशको दरबारतिर फर्केछन् र टन्न भाङ खाएर पत्नीका काखमा शिर अडाइ मस्तसँग सुतेछन् किसान राति राको बालेर रा, बारीतिर रा गएछ उसको राको टाढाबाट हेर्दा भ्यागुताहरूलाई हो न हो जुनकीले नै आफ्नो बत्ती बालेछ भन्ने भान भएछ र ती मची मच्ची ट्यार ट्यार र टुर गर्दै गाउन थालेछन् तिनले गाएको सुनेपछि इन्द्रले पनि पा पानी पारेछन् दरङ रङ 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 पानी परेको आवाजले कैलाशमा महादेवको निन्द्राभङ्ग भएछ आफूले चारैतिरबाट पर्न नदिएको पानी त्यसरी ते जोड तोडसित ओहिरिएको देखेपछि रिसले चुर हुँदै महादेव इन्द्रको झाँको झार्न हिँडेछन् मैले भनेको समेत मान्न छाडे होइन तिमी उनले राखिएर भनेछन् आफ्नो उत्तरदायित्वलाई सरक्क पन्साएर इन्द्रले भ्यागुताहरूमाथि सारा दोष थोपरेपछि महादेवले मतलेखमा झरेर भ्यागुताहरूको सातो लिएछन् पाजी हो झन् उ तीमाथि मैले आज राति गीत नगाउनु है भनेको त तिमीहरू माथि हौ होइन के गर्नु भगवान् एउटा जुनकिरीले बत्ती बालेको हुनाले हामीले गीत नगाइ हुँदै भएन भन्दै तिनीहरू त्यहाँबाट छर्लङ्गदेखि देखिने एउटा पिल्पीले बत्ती दिएर औल्याएछन् एउटा जुनकिरी अटेरी भइदिनाले सारा योजना विफल भयो भनेर बुझबुताउँदै महादेव त्यस बत्तीतिर गएछन् त्यहाँ पुगेर हेर्दा त त्यही किसानले नै राको बालेको पो रहेछ महादेव यसरी किसानसित हारेछन् र मैले नजाने गाउँको बाटो सोधेर नकाम गरेछु भनेर पछुताउँदै पारुजीलाई भेट्न उनले हतार हतार कैलाशतिर पाइला सारेछन् सुन्नेलाई सुनको भन